Hi everyone, welcome to another mini vlog. This is part 2 in Dhulikhel. अनि हामी तीनजना चाहिँ मेरो स्कुटीमा सरर चौकोटतिर जाँदैछौँ. चौकोट चाहिँ शिवाङ्गीको पढ्ने कलेजतिर हो. अनि हामी चाहिँ यहाँ चौकोट पुग्यौँ र बसेर इन्भाइरोमेन्टको मजा लिइरहेका छौँ. तीनजना एकदमै एकअर्कासँग टाइम इन्जोय गरिरहेका छौँ. अनि हामी बस्दा बस्दै चाहिँ अचानक पानी पर्न थाल्यो. अनि हामी चाहिँ पानीमा भिजेर रमाएर डान्स गर्न थाल्यौँ. यसरी नै एकअर्कासँग. अनि म र रिया यहाँ छौँ अनि म र शिवाङ्गी यहाँ छौँ. त्यसपछि चाहिँ अनि हामी बित्दै नै स्कुटीमा गयौँ तल. अनि त्यहाँ बसेर हामी चिया खाएर फेरि पानी अलिक रहेपछि लाग्यौँ. अनि एकदमै भिजेर हेर्नुहोस् हाम्रो हालत कस्तो भयो. अनि यहाँनिर चाहिँ हामी मकै खानलाई आएको. तातो तातो मकै पानी परेको मौसममा. अनि स्प्राइट लिएर हामी रुमतिर गएर थुक्पा बनाएर न्यानो भएर बसेर खायौँ. यो चाहिँ अर्को दिन हो. बाई. अनि म चाहिँ गएको.